असोज एक्काइस गतिबाट रिलिज हुन लागेको चलचित्र किस्मत दुईमा नायका शिल्पा पोखरेलको भूमिका कस्तो होला यदि यो खुलदुली तपाईँको मनमा पनि छ भने हामी यसलाई मेटाउनेछौ नायिका पोखरेलले स्वयंले आफ्नो भूमिकाको विषयमा खुलासा गरेकी छिन् शिल्पाले चलचित्रमा आफू दृष्टिविहीन युवतीको भूमिकामा रहेको खुलाएकी हुन् एक दृष्टिविहीन युवतीको सङ्घर्ष प्रेमको कथालाई चलचित्रमा प्रस्तुत गरिएको शिल्पाले बताइन् चलचित्रमा नायका पोखरेलले नायकद्वय किशोर खतिवडा र पृथ्वीराज प्रसाईसँग रोमान्स गरेकी छिन् चलचित्रको कथावस्तु आफूहरूको मेहनत र लोकेसनका लागि पनि दर्शकले चलचित्र हेर्न सक्ने उनको भनाइ छ छविराज प्रोडक्सनको ब्यानरमा निर्माता छविराज ओझाले बनाएको चलचित्रलाई ऋषि लामिछानीले निर्देशन गरेका हुन्